सबैजना नमस्कार। म आज तपाईलाई अर्डर बाइ क्लजको बारेमा बताउन गइरहेको छु। अर्डर बाइ क्लज इन SQL सर्भर हामीले सिंगल कोलम अथवा मल्टिपल कोलमहरु युज गरी डेटालाई एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा सर्टिङ गर्न पर्यो भने हामीले के गर्छौं अर्डर बाइ क्लज युज गर्छौं। यसको मैले यसभन्दा अगाडि को भिडियोहरुमा तपाईलाई टिचर र डिपार्टमेन्ट टेबल युज गरिरहेको छु र मैले आज पनि तपाईलाई के गर्छु टिचर र डिपार्टमेन्ट टेबल युज गरेर अर्डर बाइ क्लज के हो, कसरी युज गर्ने, यसको सिन्ट्याक्स के हुन्छ त्यसको बारेमा बताउँछु। Select all from DB teacher data छ यसमा। अब अर्डर बाइ क्लज को सिन्ट्याक्स कस्तो हुन्छ त? सरी, यसको सिन्ट्याक्स सेलेक्ट हैन कोलमको नेम कोलम नेम 2 यस्तै गरी तपाईले जति पनि सेट गर्न सक्नुहुन्छ। अनि फ्रम केबाट टेबलको नेमबाट अनि यसो के हुन्छ अर्डर बाइ क्लज के गर्नुहुन्छ युज गर्न सक्नुहुन्छ। तपाईले अर्डर बाइ क्लज युज गर्दा जहिले पनि अर्डर स्पेस अनि बाइ किवर्ड युज गर्नुपर्ने हुन्छ। यसपछि तपाईको कुन कोलमलाई सर्टिङ गर्न चाहनुहुन्छ, कोलमको नाम, तपाईको कोलमको नाम के हुन्छ सिंगल पनि हुन सक्छ, मल्टिपल पनि हुन सक्छ। तपाईले एउटा कोलमलाई एसेन्डिङ अर्डरमा पनि गर्न सक्नुहुन्छ अनि कमा राखेर सेपरेट गरेर नेक्स्ट कोलमलाई के हुन्छ डिसेन्डिङ अर्डरमा पनि सेपरेट गर्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ। म इक्जाम्पल दिएर तपाईलाई सिकाउँछु। अब यहाँनेर जस्तो अर्डर बाइ क्लज छ हैन, अर्डर बाइ किवर्ड, यसमा कोलमको नेम यहाँनेर के हुन्छ कोलमको नेम जस्तो मैले अहिले 1 र 2 दिन्छु। 1 र 2 तपाईको जहिले पनि अर्डर बाइ क्लज के हुन्छ बाइ डिफल्ट एसेन्डिङ अर्डरमा हुन्छ। तपाईले ASC भनेको एसेन्डिङ अर्डर भयो, DESC भनेको डिसेन्डिङ अर्डर भयो। तपाईको यदि तपाईले अर्डर बाइ किवर्ड लेख्नु भयो त्यसपछि चाहिँ कुनै एउटा कोलमको नाम दिनु भयो र यतिकै रन गर्नु भयो भनेपछि तपाईको के हुन्छ बाइ डिफल्ट एसेन्डिङ अर्डरमा तपाईको क्वेरी लेखिएको हुन्छ आउटपुट दिन्छ अथवा क्वेरी रन हुन्छ। अनि तपाईले एसेन्डिङ ASC टाइप गर्दा पनि भयो, दिदा पनि भयो, नदिदा पनि भयो, बाइ डिफल्ट के भयो तपाईको एसेन्डिङ अर्डर नै भयो। यदि तपाईले डिसेन्डिङ अर्डरमा तपाईले डेटा सर्टिङ गर्नुपर्ने छ भनेपछि तपाईले DESC लेख्नुपर्ने हुन्छ। अब यस्तै गरी के हुन्छ म नेक्स्ट चाहिँ के हुन्छ कोलम जति पनि कोलमको नामले तपाईलाई अर्डर बाइ गर्न सकिन्छ, सिंगल अथवा मल्टिपल कोलम। कोलम नेम 2 एसेन्डिङ राख्न सक्नुहुन्छ, डिसेन्डिङ राख्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईहरुको रिक्वायरमेन्टमा डिपेन्ड हुने भयो। ठीक छ। अब तपाईको अर्डर बाइ क्लज भनेको तपाईको अर्डर बाइ किवर्ड तपाईले मल्टिपल ठाउँमा चाहिँ युज गर्न सक्नुहुन्छ। जस्तो तपाईको रिक्वायरमेन्ट अनुसार हेरेर हुन्छ। तपाईको फर्स्टमा टेबल पछाडी अर्डर बाइ राखेर पनि गर्न सक्नुहुन्छ हैन, तपाईले टेबल नेम पछि वेयर कन्डिसन राखेर अनि वेयर तपाईको कन्डिसन राख्नुहुन्छ त्यसपछि चाहिँ तपाईको अर्डर बाइ क्लज युज गर्न सक्नुहुन्छ हैन। तपाईले नेक्स्ट भनेको तपाईको ग्रुप बाइ पछि पनि राख्न सक्नुहुन्छ हैन। तपाईले ग्रुप बाइ पछि हेभिङ राखेर हेभिङको पछाडी पनि तपाईले अर्डर बाइ क्लज राखेर तपाईले डेटा सर्टिङ गर्न सक्नुहुन्छ एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा है। अहिलेलाई तपाईले सिन्ट्याक्समा यति बुझ्नुस्। अब म तपाईलाई प्र्याक्टिकली सिकाउँछु। सेलेक्ट अल फ्रम DB के छ टिचर छ, हाम्रो टेबल के छ टिचर छ। अब यसमा हेर्नुहोस् तपाईको नाम फुल नेम हैन, जस्तो फर्स्टमा के छ जगदीश छ, त्यसपछि बसन्त छ, दिलबहादुर छ, मदन छ। कुनै एसेन्डिङ यसमा मिलेको छ त अर्डर मिलेको छ त मिलेको छैन। यसमा सानोदेखि ठुलो अथवा ठुलोदेखि सानो के मिलिरहेछ मिलिरहेछ छैन, एरेन्ज त मिलेको छैन। अब मलाई एसेन्डिङ अर्डरमा चाहियो, मलाई सानोदेखि ठुलो हुँदै हुँदै ठुलोसम्म चाहियो डेटा।
के अनुसार एसेन्डिङ गर्नु पर्यो मैले फुल नेम अनुसार चाहिँ टिचरको नाम अनुसार चाहिँ मैले एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा एउटा एसेन्डिङ गर्नु पर्यो एउटा अर्डर गर्नु पर्यो भनेपछि मैले के गर्छु सिलेक्ट एस्ट्रिक फ्रम टेबल टिचर अर्डर बाई किबोर्ड अनि कलमको नाम के छ फुल नेम छ हैन तपाईले रन गर्नुहोस् रन भयो तपाईको फर्स्टमा के छ बाबुराम आयो बसन्त आयो विवेक आयो दिलबहादुर आयो हैन गौरव आयो इमान जगदीश किरण ठीक छ तपाईको सानोदेखि ठुलोमा क्रमबद्ध आयो त अब हैन यसलाई चाहिँ भन्छ तपाईको एसेन्डिङ अर्डर अहिले मैले के दिए अर्डर बाइ किबोर्ड दिए त्यसपछि फुल नेम दिए अब मैले यहाँनेर कुनै एसेन्डिङ अथवा डिसेन्डिङ मैले लेखेको छु त छैन बाइ डिफल्ट के हुन्छ तपाईको एसेन्डिङ अर्डर हुन्छ तपाईले एसेन्डिङ अर्डर लेख्दा पनि भयो हैन मैले यतिकै छोडिदिँदा पनि भयो ठीक छ यो चाहिँ एसेन्डिङ अर्डर भयो अब तपाईले एसेन्डिङ हैन डिसेन्डिङ अर्डरमा लेख्न चाहनुहुन्छ अथवा आउटपुट चाहिएको छ भनेपछि DESC टाइप गर्नुहोस् DESC भने डिसेन्डिङ अर्डर तपाईको ठ्याक्कै अब्जेक्टमा आयो तपाईको अब ठुलोदेखि सानो सानो हुँदै चाहिँ के हुन्छ आउटपुट दिन्छ फर्स्टमा के आयो उमेश त्यसपछि सुजित सन्देश राम हैन प्रकाश मिलन यसरी चाहिँ आउँछ तपाईको यो चाहिँ तपाईको एउटा कन्डिसन भयो तपाईको टेबल नेम पछाडी अर्डर बाइ हैन म नेक्स्ट कन्डिसन बनाउँछु सिलेक्ट अल फ्रम यो टिचर अनि वेयर जस्तो मैले यहाँनिर वेयर कन्डिसन लगाउँछु वेयरमा के लगाउँछु जस्तो मैले यहाँनिर उमेश केसी छ फुल नेम नट इक्वल टु के हुन्छ उमेश केसी यसले के रिटर्न गर्छ उमेश केसी बाहेकको के हुन्छ सबै रिटर्न गर्यो हैन ठीक छ अब मैले यस पछाडी मैले चाहिँ अर्डर बाइ क्लज युज गर्न सक्छु अर्डर बाइ के हुन्छ अथवा मलाई यो पनि ठीक छ हैन अर्डर बाइ के गर्छु फुल नेम स्यालेरी गर्छु मलाई स्यालेरी एसेन्डिङ अनुसार चाहियो हैन सबसे थोरै कति छ एसेन्डिङ भनेको सानोदेखि ठुलो भयो सबसे थोरै 25 30 के रे 27 30 32 35 36 36 38 38 38 लास्टमा कति छ 50 छ तपाईले के गर्न सक्नुहुन्छ वेयर कन्डिसन पछि तपाईको अर्डर बाइ क्लज पनि युज गर्न सक्नुहुन्छ तपाईको नेक्स्ट भयो फर्स्टमा तपाईले टेबल पछाडी त्यसपछि वेयर कन्डिसन पछाडी यसरी चाहिँ युज गर्न सक्नुहुन्छ एसेन्डिङ डिसेन्डिङ तपाईलाई जुन चाहिएको छ त्यही अनुसार तपाईले चाहिँ क्वेरी फायर गर्न सक्नुहुन्छ ठीक छ अहिले फेरि के टप टु बटम आयो हैन लार्जेस्ट टु स्मलेस्ट टु लार्जेस्ट अब नेक्स्ट छ तपाईको select all from DBO teacher ठीक छ मैले के गर्छु ग्रुप बाइ क्लज युज गर्छु ग्रुप बाइ क्लज एग्रिगेट फंक्सन ह्याभिङ क्लज मैले यसभन्दा अगाडिको भिडियोमा मैले बनाइसकेको छु तपाईलाई सिकाइसकेको छु यदि तपाई फर्स्टमा हेर्दै हुनुहुन्छ भनेपछि कृपया तपाईले सुरुदेखि चाहिँ भिडियो हेर्नु होला अनि राम्रोसँग बुझ्नुहुन्छ यदि बुझ्नु भएन भनेपछि कमेन्ट सेक्सनमा चाहिँ सोध्न सक्नुहुन्छ ग्रुप बाइ अब मैले यसमा के छ फर्स्टमा हेर्छु यसमा डिपार्टमेन्ट छ डिपार्टमेन्ट आइडी अनि डिस्ट्रिक्ट छ मैले चाहिँ के गर्छु डिस्ट्रिक्ट वाइज मैले के गर्छु ग्रुप गर्दिन्छु ठीक छ डिस्ट्रिक्ट छ मैले के गरे डिस्ट्रिक्ट वाइज मैले ग्रुप गर्न खोजे हैन जस्तो काठमाडौँ गाउन चाहनुहुन्छ एउटा ग्रुप भयो दाङ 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 हैन यसले चाहिँ ग्रुप मिलाइदिन्छ अनि के गरिदिन्छ हामी एग्रिगेट फंक्सन युज गरेर के गर्छौं ग्रुपिङ गरेर डेटा चाहिँ हामीले रिटर्न गर्छौं ठीक छ अब मैले ग्रुप बाइ पछाडी जुन चाहिँ कलम नेम छ त्यो चाहिँ मैले यहाँनिर सिलेक्ट गर्नुपर्छ यसको पछाडी मैले जति पनि युज गर्छु त्यसको पछाडी भन्दा पनि यहाँनिर ग्रुप बाइ क्लज पछाडी हामीले जुन कलम युज गर्छ त्यो बाहेकको चाहिँ तपाईको कलम अथवा के युज गर्नु पर्यो भने तपाईले एग्रिगेट फंक्सन चाहिँ युज गर्नुपर्ने हुन्छ मैले यहाँनिर काउन्ट युज गर्छु काउन्ट
तपाईले एस्ट्रिक युज गरे पनि हुन्छ, डिस्ट्रिक्ट युज गरे पनि हुन्छ। मैले रन गर्छु, आयो। यसमा चाहिँ अर्डर मिलेर आइरहेछ हैन। अब तपाईले यस पछाडि अर्डर बाइ राखेर अब तपाईले केलाई अर्डर गर्ने त? डिस्ट्रिक्टलाई गर्ने, डिस्ट्रिक्ट एएससी असेन्डिङ अर्डर अलरेडी एसेन्डिङ छ हैन। डिसेन्डिङ अर्डर पनि गर्न सक्नुहुन्छ। डिसेन्डिङ अर्डर भयो तपाईको, ठीक छ हैन। अब मैले डिस्ट्रिक्ट नभएर काउन्टलाई पनि गर्न सक्छु। डिसेन्डिङ अर्डर भनेको 4 4 3 2 1, यसलाई एसेन्डिङ अर्डर पनि गर्न सकिन्छ। तपाईले होइन, मैले यहाँनिर मल्टिपल कलम पनि राख्न सक्छु। यसलाई एएससी, यसलाई डिसेन्डिङ हैन पनि गर्न सक्छु, ठीक छ हैन। यो चाहिँ तपाईको ग्रुप बाइ क्लज पछाडिको भयो। अब मैले नेक्स्ट के हुन्छ भन्दाखेरि यो छ है, यसपछि ग्रुप बाइ पछाडि हामीले के गर्न सक्छौं, ह्याभिङ क्लज युज। ह्याभिङ क्लज जहिले पनि ग्रुप बाइ क्लज पछि, ग्रुप बाइ क्लज सँग अहिले चाहिँ ह्याभिङ क्लज युज गर्छौं। अब मलाई के गर्नु पर्यो, काउन्ट मलाई 1 भन्दा ठुलो चाहियो भनेपछि तपाईले यहाँनिर एग्रिगेट फंक्सन युज गरेर तपाई चाहिँ ग्रेटर देन 1 गर्न सक्नुहुन्छ, ठीक छ है। जस्तो मैले 2 गर्दै भनेपछि आयो। अब यस पछाडि चाहिँ तपाईले अर्डर बाइ क्लज पनि युज गर्न सक्नुहुन्छ। जस्तो अहिले के छ, एसेन्डिङ छ, डिसेन्डिङ राख्दै, ठीक छ, देख्न सक्नुहुन्छ। प्युठान ललितपुर काठमाडौँ दाङ तपाईको डिसेन्डिङ अर्डर अनुसार तपाईको आउटपुट आयो। यसरी चाहिँ तपाईले अर्डर बाइ क्लज युज गर्न सक्नुहुन्छ, ठीक छ। तपाईको जस्तो यहाँनिर फुल नेम छ हैन, एसेन्डिङ, यसले के गर्छ, यसले चाहिँ तपाईको डिसेन्डिङ अनुसार चाहिँ यसले के गर्छ, अर्डर मिलायो। अब मलाई के गर्छु, जस्तो मलाई यसलाई एसेन्डिङ गरिदिन्छु, ठीक छ। यहाँ कमन के छ, यहाँनिर कमन नेम कृष्ण भण्डारी छ, ठीक छ, कृष्ण भण्डारी। अनि यसको एड्रेस के छ, एकपल्ट हेर्नुहोस् त, कृष्ण भण्डारी एउटाको स्वर्गद्वारै छ, एउटाको लमही छ, ठीक छ। अब मैले यहाँनिर कमा दिएर एड्रेसलाई पनि मैले के गर्छु, अर्डर गर्न सक्छु। यसलाई चाहिँ एसेन्डिङ अर्डर गरिदिन्छु, ठीक छ। अब यहाँनिर हेर्नुहोस्, कृष्ण भण्डारी फर्स्टमा त कृष्णलाई फुल नेमलाई एसेन्डिङ गरिदियो हैन, एसेन्डिङ अर्डरमा। त्यसपछि के गर्यो, एड्रेसलाई पनि तपाईले के गर्यो, फर्स्टमा फुल नेमलाई एसेन्डिङ गर्यो हैन, फुल नेमको तास सक्यो, एसेन्डिङ अनुसार डेटा लियो। त्यसपछि के गर्छ, यो सँगसँगै के गर्छ, तपाईको एड्रेसलाई पनि हेर्छ। जस्तो फुल नेम चाहिँ तपाईको डुप्लिकेट छ भनेपछि यसको चाहिँ अब एसेन्डिङ के गर्छ, त्यसपछि चाहिँ के गर्छ, एड्रेस अनुसार एसेन्डिङ गरिदिन्छ। जस्तो यहाँनिर कृष्ण भनेर दुईटा छ, डुप्लिकेट छ। यस पछाडि के छ, हामीले चाहिँ एड्रेस अनुसार अर्डरिङ गरिरहेछौँ। अब यसमा फर्स्टमा कोराई आयो, त्यसपछि स्वर्गद्वारी आयो। मैले के गरेको छु, एसेन्डिङ युज गरेको छु हैन। डिसेन्डिङ युज गर्नुभयो भने फर्स्टमा स्वर्गद्वारी आउँछ, त्यसपछि घोराई आउँछ, देख्न सक्नुहुन्छ। यहाँनिर कृष्ण स्वर्गद्वारी घोराई। यसरी चाहिँ तपाईको मल्टिपल कोलमहरु पनि तपाईले युज गर्न सक्नुहुन्छ, ठीक छ। तपाईहरुलाई एक्जामहरु पनि सोध्न सक्छ अनि इन्टरभ्यूहरुमा पनि सोध्न सक्छ। तपाईले फर्स्टमा टिचर पछाडि अर्डर बाइ क्लज, मल्टिपल कोलमहरु युज गर्न सक्ने, त्यसपछि वेयर कन्डिसनको पछाडि पनि अर्डर बाइ युज गर्न सक्ने, ग्रुप बाइ क्लज, ह्याभिङ क्लजको पछाडि अर्डर बाइ क्लज, अर्डर बाइ तपाईले क्लज युज गर्न सक्नुभयो भनेपछि तपाईलाई पुग्छ। तपाईले अर्डर बाइ क्लज बुझिसक्नुभयो होला।
कृपया यदि बुझ्नु भएको छैन भनेपछि कमेन्ट सेक्सनमा गएर तपाईँले सोध्न सक्नुहुनेछ। कृपया च्यानललाई सब्स्क्राइब, लाइक, सेयर गरिदिनु होला। आजलाई यति नै। शुभ दिन सबैजनालाई। नमस्कार।